सम्पूर्ण पत्रकार मित्रहरूलाई नमस्कार छ। र आज हामी यो प्रेस मिट गर्नुको सबैभन्दा ठुलो कारण के छ भने यहाँभन्दा हामीले दुई वर्ष अगाडि सर्वोच्च अदालतमा एनसेलले कर तिरेन र राज्यमा राज्यका केही संयन्त्र पनि एनसेललाई नेपाललाई कर तिर्नु हुँदैन भनेर लागेको हुँदा र त्यसको नेतृत्व गर्दै हाम्रो महालेखा नियन्त्रक कार्यालयका पूर्व कार्यवाहक प्रमुख सुगदेव भट्टराई खत्रीको नेतृत्वमा प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी र हाम्रो पूर्व सचिव द्वारिकानाथ डुङ्गेलको नेतृत्वमा हामीले मुद्दा हालेका थियौँ र त्यो मुद्दाको फैसला माघ यही तपाईँको 2075 साल माघ तपाईँको माघ 2 गतेका दिनमा फैसला गर्यो कि एनसेलले कर तिर्नुपर्छ भनेर र त्यसको पूर्वपाठ हिजो यानि कि 2075 साल माघ 23 गते गऱ्यो र हिजो मात्रै पूर्णपाठसहित तपाईँको सर्वोच्चले अब कर तिर्ने र पूर्णपाठसहित हिजो मात्रै सर्वोच्चले फैसला गरेको छ र सम्माननीय सर्वोच्च अदालतलाई हामीहरूको त्यो स्वागतज्ञ छ, उसको फैसलाप्रति हामीलाई स्वागतज्ञ छ। र हामीसँग अहिले हामी यो जो एनसेल कर तिर्ने र प्रकरणको कर मुद्दा हाल्ने उसका मुख्य अभियन्ता हाम्रो सुगदेव भट्टराई खत्री सर हुनुहुन्छ र हामी त्यही सम्बन्धी जानकारी गर्नका निमित्त पत्रकार सम्मेलन गरिरहेका छौँ र प्रेस मिट गरिरहेका छौँ र अब सुखदेव भट्टराई खत्री सरले बाँकी कुरा गर्नुहुन्छ। सुखदेव सर, नमस्कार। सुरुमा चाहिँ तपाईँले मालिसाको रिपोर्टमा एनसेलले कर तिर्नुपर्छ भनेर कुन आधारमा चाहिँ स्थापित गर्नुभएको थियो यहाँबाट जानुहोस्। अब यो के छ भनेदेखि यहाँले राम्रो प्रश्न उठाउनुभयो। यो ठुलो एउटा बहुराष्ट्रिय कम्पनी भएको हुनाले र अहिलेसम्म मुलुकमा जहाँसम्म यो अभ्यासमा नआइसकेका हुनाले विभिन्न निकायहरूबाट अर्थ सरोकार राख्ने र विशेष गरी राजस्व प्रशासनकै मान्छेहरूले यो कर लगाउनु पर्छ कि लगाउनु पर्दैन भनेर एउटा दुविधा भएको अवस्था थियो। त्यो स्थितिमा हामी एउटा महालेखा परीक्षकले राज्यमा राजस्व विनियोजन र एउटा खर्च प्रणाली र राज्यका स्रोतहरूको एउटा विश्लेषण गर्ने निकाय र संविधानले पनि एउटा अधिकार दिएको महालेखा परीक्षकलाई नियमितता, मितव्ययता, कार्यदक्षता, प्रभावकारिताको अधिकार दिएको हुनाले हामीले त्यो अधिकार संविधान अनुसार र लेखा परीक्षण ऐन 2048 अनुसार चाहिँ हामीले त्यो अधिकार प्रयोग गरेर एउटा फेरि हामी पनि महालेखा परीक्षक कार्यालयले त्यतिकै लेख्ने र भन्ने एउटा ऊ गर्न सक्ने हामीले पनि त्यतिकै गर्दैनौँ। हामीलाई पनि एउटा विश्वका 190 राष्ट्रभन्दा बढी जुन महालेखा परीक्षक कार्यालयहरूसँग सम्बन्धित संस्था इन्टोसाई भन्ने छ र 140-145 राष्ट्र एसियाको चाहिँ नि एसोसाई भन्ने छ, उनीहरूले चाहिँ नि विभिन्न समयमा गोष्ठी सम्मेलन गरेर निर्देशिकाहरू जारी गर्छ, यसरी लेखा परीक्षण गर्नुपर्छ, यी क्षेत्रहरू कभर गर्नुपर्छ, रिस्क बेस्ड अडिटलाई चाहिँ यसरी अगाडि बढाउनुपर्छ भनेर उसले निर्देशन जारी गर्छ एउटा इन्टोसाई सङ्गठनले र अनि त्यसैले चाहिँ नि घोषणापत्रहरू निकाल्छ। त्यो आधारमा हामीले यो हाम्रो कार्यक्षेत्र प्रष्ट बुझेर र अर्को कुरो फेरि हाम्रो कानुनको मात्र कुरो भएन, मुलुकमा राजस्व परिचालन गर्ने आयकर ऐनका कुरा भयो। यही कुरोको सन्दर्भमा विभिन्न ठाउँमा विभिन्न भनौँ न राजस्व क्षेत्रका मान्छेहरूले यो कर लाउने अधिकारै पनि छैन पनि भन्ने कुरो उठाउनु भएको थियो। त्यो कुरोलाई लिएर हामीले आयकर ऐनमा भएका व्यवस्थाको सन्दर्भमा आफूले राजस्व क्षेत्रका विज्ञहरूलाई ल्याएर यो कर लाग्ने कुन कुन आधार छ भनेर भनेपछि उहाँहरूले चाहिँ नि आयकर ऐनको विभिन्न दफाहरू जस्तै 35 भयो, त्यसपछि आएर यता 57 भयो, 35 चाहिँ नि यो पुनः चारित्रीकरण गर्ने कुराहरू छ, निसर्गका कुरा छ त्यो बिक्री गरेमा, अनि 180 दिनभन्दा बढी विदेशी यहाँ बसेमा कर लाग्ने कुरा छ, त्यसपछि उसको संस्थापन पक्षका कुरा छ, उसका परामर्शदाताको कुरा छ, उसले यहाँ कमाएका कुरा छ गरेर हामीले विशेष गरी हाम्रो महालेखाको प्रतिवेदनमा चाहिँ नि आफैले यसलाई वर्कआउट गरेर लाभ कर भनेर चाहिँ नि यहाँ विभिन्न 8 दफाहरू समेटेर कर लाग्ने आधार चाहिँ नि मैले यहाँबाट हामीले चाहिँ नि महालेखा परीक्षक कार्यालयले स्थापित गर्यो अनि त्यसपछि विभिन्न निकायबाट चाहिँ नि भएका कुराहरूलाई एउटा लाग्दैन भन्ने कुराहरूलाई चाहिँ नि एउटा हामीले स्थापित गर्यौँ। आयकर कानुनले नै व्यवस्था गरेको छ। जस्तै इन्डियामा जाँदाखेरि भोडाफोन केसमा भनौँ न बम्बईको उच्च अदालतले चाहिँ नि कर लगा भनेर चाहिँ निर्णय गर्यो इन्डियामा गर्दाखेरि माथिल्लो अदालत सर्वोच्च अदालत जाँदाखेरि चाहिँ नि त्यहाँ कानुनले व्यवस्था गरेर रहन्छ पर्याप्त भनेर त्यो निर्णय उल्टाइदियो। तर हाम्रो
सन्दर्भमा के छ भने आयकर कानुनले नै पुरा व्यवस्था गरिसकेका हुनाले अहिले यतिखेर आएर हामीले जुन जुन दफाहरू गऱ्यौँ सर्वोच्च अदालतले, सर्वोच्च अदालतलाई म धन्यवाद दिन्छु, सर्वोच्च अदालत सम्मानित सर्वोच्च अदालतले चाहिँ नि ती दफाहरूलाई यतिखेर व्याख्या गरिदिएको छ र यो आधारमा चाहिँ नि कर चाहिँ नि निर्धारण गर्ने भनेर चाहिँ नि उसले हिजो जुन एउटा पूर्ण पाठ आयो ती दफाहरूलाई उसले व्याख्या गरेको कुरो पाएँ र मैले अब भन्नुपर्दा मुलुकमा हिजोसम्म जुन अन्यल थियो एउटा अन्यलको स्थितिमा राजस्व प्रशासनमा एउटा मुलुकको बागडोर समाएर बस्ने अर्थ मन्त्रालय आन्तरिक राजस्व विभागलाई चाहिँ नि एउटा मार्ग निर्देशन मार्ग प्रशस्त र एउटा जुन आयकर कानुनका दफाहरू जुन हिजो यो ठुलो पुँजीगत लाभकरको सन्दर्भमा प्रयोगमा नआएको हुनाले सर्वप्रथम चाहिँ नि सर्वोच्च अदालतले व्याख्या गरिदिएको छ, अब अन्यल त हटाएको छ र भोलिको लागि चाहिँ नि एउटा मुलुकमा स्रोत परिचालन गर्नको लागि एउटा राजस्व प्रशासनमा एउटा भेल फुट्यो भन्छु म त यसलाई। त्यसले गर्दाखेरि चाहिँ नि हामी एउटा महालेखा परीक्षकले संविधान निकायले उठाएको कुरो सर्वोच्च अदालतले यसलाई चाहिँ स्थापित गरिदिएको छ, एउटा मुलुकमा चाहिँ एउटा संहिता जुन कार्यान्वयनको लागि मुलुकको आर्थिक विकासका लागि खर्च स्रोत साधनहरू जुटाउनको लागि चाहिँ नि एउटा ठुलो भनौँ न निर्णय एउटा अहिलेसम्म भनौँ न ऐतिहासिक निर्णय भएको छ भन्ने मैले महसुस गरेको छु। जसरी विगतमा चाहिँ राजस्व कानुनमा नै व्यवस्था छैन भनेर चाहिँ जनमानसमा एक किसिमको त्यो ती भ्रम सिर्जना गरिएको छ, अब यो कुरो कसरी भने जनमानसमा मात्र नभई के भइदियो भनेदेखि चाहिँ नि कर प्रशासन र मन्त्री परिषद र संसदीय समिति र मुलुकमा भएका निकायहरूसम्म पनि यो कुरोमा चाहिँ नि क्रियाशीलता देखाउन सकेनन्। किनभने यसको उदाहरण म भन्छु, अब यो जन एउटा अर्थविदहरूबाट मात्र आएन यो कुरो, जस्तै सरकारले चाहिँ नि यो राय लिनलाई चाहिँ नि एउटा परामर्श समिति गठन गर्यो पूर्व मन्त्रीजीको अध्यक्षतामा, गठन गर्दा उहाँले चाहिँ त्यो रिपोर्ट समयमा उपलब्ध राय दिन नसकेर महालेखा परीक्षक कार्यालयले प्रतिवेदन दिइसकेपछि त्यो सार्वजनिक भएको छ, त्यसले गर्दा महालेखाले दिएका कुराहरू त्यहाँ इन्क्लुड गरिएको छ एउटा कुरो। अर्को महत्त्वपूर्ण कुरो के छ भनेदेखि चाहिँ नि जुन सरकारले त्यतिखेर र विशेष गरी यो ठुला करदाता कार्यालयले जुन एनसेल बिक्री भएर गइसक्यो यसमा टेलिसोनेरिया स्वेडनको कुरो आउँछ, बिक्री भएर गयो, बिक्री भएर गएपछि ऊ 8-10 दिनमा खारेजीमा पऱ्यो, खारेजीमा गएको संस्थालाई कर लगाउनुपर्छ भनेर चाहिँ नि ठुला करदाता कार्यालयले र भनौँ न आन्तरिक राजस्व विभागले चाहिँ नि उसको नाउँमा कर निर्धारण गर्यो। हेरौँ है कतिसम्म यो एउटा नेपालको मुलुकी राजस्व प्रशासनको लापरवाही छ भनेदेखि, जबकि त्यो कुरालाई हिजो सर्वोच्च अदालतले खारेज गरेको छ, एनसेल जुन टेलिसोनेरियाले कर तिर्ने होइन भनेर खारेज गर्यो जुन उसले स्थापित गरेको थियो। यहाँ महत्त्वपूर्ण कुरो यो छ एकातिर भने, अर्को संसदीय समितिमा संसदीय समितिहरूमै हान्था पऱ्यो 4G का कुरा लिएर कसैले लगाउने कसैले नलगाउने भन्यो, अनि सार्वजनिक लेखा समितिले निर्देशन गर्यो, सार्वजनिक लेखा समितिले चाहिँ यो कर लगाउनको लागि चाहिँ नि भनौँ न यता अख्तियारदेखि लिएर यता उद्योग विभाग, उद्योग मन्त्रालय, नेपाल टेलिकम, यो के दूरसञ्चार प्राधिकरण, सञ्चार मन्त्रालय, स्वयं अर्थ मन्त्रालयसम्म यस बारेमा चाहिँ नि ऊ गरिदिए भनेर उसले निका ऊ पठायो परिपत्र, तर त्यसको कार्यान्वयन भएन र स्वयं सार्वजनिक लेखा समितिले पनि यसमा समयमै चाहिँ नि फलोअप गर्न सकेन एकातिर। अर्कोतिर मन्त्री परिषदमा यो टेलिसोनेरालाई कर लगाउने किसिमले प्रस्ताव लगियो, जबकि त्यो थाहा छ त्यो भनेको चाहिँ नि नलगाउने नियत थियो, त्यहाँभित्र भित्र अन्तर्निहित कारण चाहिँ नलगाउने थियो। अब त्यसपछि धेरै कुराहरू छ, त्यो कुरो त अब एउटा सबैले थाहा पाइसक्नु भएको छ, यो कुरो मैले धेरै भित्र पस्नु परेन। त्यसले गर्दा यसरी विभिन्न निकायहरूबाट यता सर्वसाधारणमा मात्र नभई एउटा अर्थ जगतमा मात्र नभई चाहिँ नि नेपाल सरकारका निकायहरू नै यसमा नलगाउनको लागि चाहिँ नि विभिन्न ठाउँबाट विभिन्न चाहिँ नि काम कारवाही भयो। यो कुरो चाहिँ नि स्वयं आन्तरिक राजस्व विभाग भनौँ ठुला करदाता कार्यालयले खारेजीमा गएको संस्थालाई कर लगाएर कर तिर्नुपर्छ भनेर चाहिँ नि ऊ गर्नु यो एउटा निकम्मा बन्यो हिजोको सर्वोच्चको निर्णयले। त्यसले गर्दा हाम्रो एउटा महालेखा परीक्षक कार्यालयले स्पष्ट रूपमा एनसेललाई कर लगाउने भनेर हामीले रिपोर्टमा हाल्यौँ, त्यसपछि आएर हामी सर्वोच्चमा जाँदाखेरि डाक्टर आदरणीय डाक्टर द्वारिकानाथ ढुङ्गेल, हाम्रा डाक्टर प्राध्यापक चाहिँ नि सुरेन्द्र भण्डारी जुन हामी र हाम्रो 6 जनाको टिमले चाहिँ नि गएर यो टेलिसोनेरालाई होइन एनसेललाई लगाउने र एक्जिटा जुन मलेसियामा गएको छ बेचेर उसले तिर्नुपर्छ भन्ने हाम्रो
दाबी थियो एउटा सार्वजनिक सरोकारको तर्फबाट एउटा भनौ न संविधानले दिएको मौलिक हक अधिकार प्रयोग गरेर चाहिँ नि हामी गएका थियौँ त्यो कुरो सम्मानित अदालतले सुनवाई गरेको छ र त्यो सँगसँगै अरू तिन चारवटा यसमा एनसेलले कर तिर्नु पर्दैन त्यसपछि आएर यो उहाँहरूले सार्वजनिक सरोकारको तर्फबाट दाबी गरेको मुद्दा खारेज बाँकी छ त्यसपछि त्यस्तै अर्को उसले राष्ट्र ब्याङ्कबाट चाहिँ पैसा लान पाउनुपर्छ भन्ने हाम्रा वकिल वरिष्ठ अधिवक्ता विद्वान मित्रहरूको चाहिँ दाबी त्यो थियो त्यसको मनसाय राज्यमा कर तिर्नु पर्दैन भन्ने चाहिँ ठुलो समुदाय थियो र हामी एउटा राज्यको सार्वजनिक सरोकारको तर्फबाट जनताको नेपाली नागरिकको तर्फबाट चाहिँ यो कर तिर्नुपर्छ भन्ने किसिमले हामीले त्यसरी गयौँ त्यसले गर्दा यहाँको प्रश्न मैले स्पष्ट पारे जस्तो लाग्छ यो जनमानसमा मात्रै बाहिर मात्र नभइकन सरकारी स्वयं निकायहरू पनि निकममा बनेपर यो कर नतिराउनतिर चाहिँ हिजो लागेको कुरो ती ती कुराहरू आज अभिलेख त्यसका कुराहरू अध्ययन गऱ्यो भने स्वतः आफै पुष्टि हुने स्वतः सिद्ध कुरो मैले देखाएको छु सर्वोच्चको निर्णयमा प्रतिबन्धित कुराहरू तपाईँले अहिले भनिसक्नु भएको छ यो पूर्ण पाठमा चाहिँ करको रकम चाहिँ किन तुर्किएको छैन यस्तो छ के छ भने हामीले तपाईँको मुद्दा हाल्दाखेरि 60 अर्ब सबैभन्दा अहिले सबैभन्दा ठुलो अपराध भन्दा पनि सबैभन्दा ठुलो हिडन पार्ट अहिले यसैमा हुँदैछ हामीले आज पत्रकार सम्मेलन गर्नुको र प्रेस मिट गर्नुको सबैभन्दा मुख्य उद्देश्य नै यही हो र सम्माननीय जुन तपाईँ मान सम्माननीय जुन सर्वोच्च अदालतले तपाईँको जुन फैसला गर्यो यसको स्वागतयोग्य छ र अदालतले जुन फैसला गर्यो यो सबै सम्पूर्ण नेपाली 3 करोड नेपालीका हितमा फैसला गर्यो तर यहाँ के छ भने त्यो रकममा म एउटा पेसाले तपाईँको चार्टर एकाउन्टेन्ट विद्यार्थी र आयकर कानुनको विद्यार्थी भएका हैसियतले बोल्दैछु र यसमा के छ भने हामीले छिमेकी राष्ट्र इन्डिया मात्र नभएर विश्वका अरू देशका कानुनलाई पनि हामीले केलाएर हेर्ने हो भने हामीले तपाईँको मुद्दा दर्ता गर्दासम्म र आज केही पत्रिकाहरूले जुन तपाईँको पूर्णपाठमा भनिएकै छैन कि कति रकम तिर्ने कति रकम ऊ गर्ने भने पूर्णपाठमा फैसलाको पूर्णपा अदालतको सर्वोच्चको पूर्णपाठमा काहीँ पनि तपाईँको त्यो परिपाटी अर्थात् तपाईँ कुनै पनि रकम उल्लेख गरिएको छैन र त्यसको अधिकार भनेको तपाईँको ठुला आयकरदाता र अर्थ मन्त्रालयले सुम्पिएको छ तर पनि के छ भने हामीले मुद्दा हाल्दाखेरि र हामीले तपाईँको सर्वोच्चमा मुद्दा हाल्दाखेरि 60 अर्ब 71 करोडको तपाईँको मुद्दा त्यतिखेर दर्ता गर्दाखेरि थियो र कुनै पनि आयकर विभागले तथा आयकर कानुनले र अन्तर्राष्ट्रिय कानुन र नेपालको मर्केन्डाइज एक्टले के कुरा गर्छ भने तपाईँको जब मुद्दा हाल्दाखेरि र आजसम्मको मितिमा लाग्ने इन्ट्रेस्ट जुन ब्याज छ त्यो ब्याजसहित आजसम्म कति भयो भन्ने कुरा हुन्छ र म एउटा कुरो तपाईँ भन्छु माघ 23 गते जुन सर्वोच्चको फैसला भइसके पछाडि ठुला आयकर विभागका तपाईँको कर ठुला आयकर विभागका पदाधिकारीले नै सार्वजनिक मिडियामा 75 अर्ब 38 करोड रुपियाँ तपाईँको यो सबैभन्दा तपाईँले सुन्नुपर्ने कुरा यो छ कि माघ 23 गते सर्वोच्चको फैसला भइसके पछाडि ठुला करदाताका तपाईँको पदाधिकारीले नै एउटा सार्वजनिक मिडियामा 75 अर्ब 38 करोड रुपियाँ एनसेलले कर तिर्नुपर्छ भन्नुभएको छ उहाँले यो पनि पुष्टि गर्नुभएको छ कि आजसम्म एनसेलले माघ 23 गतेसम्म 75 अर्ब 38 करोड रुपियाँ कर तिर्न एनसेललाई कर तिराइन्छ र त्यति कर एनसेलले तिर्नुपर्छ भन्नुभएको छ तर आज कतिपय मिडियाहरूले कतिपयले तपाईँको 60 अर्ब 71 करोड रुपियाँ मात्र कर तिरेपछि हुन्छ भन्ने जुन तपाईँको जुन नेगेटिभ भाइब्सहरू जुन अहिले फैलाइएको छ वास्तवमा तपाईँको एउटा ठुला करदाताको एकजना पदाधिकारीले नै भन्नुभएको छ कि तपाईँको 75 अर्ब यानि कि तपाईँको 38 करोड रुपियाँ भन्नुभएको छ र यी दुईवटाको डिफ्रेन्सलाई हेर्ने हो भने यदि 14 अर्ब 67 करोड रुपियाँ तपाईँको राज्यमा तपाईँको यदि तपाईँको 60 अर्ब मात्र उठाइयो भने राज्यमा नियम र कानुन अनुसार 14 अर्ब 67 करोड रुपियाँ नआउने देखिन्छ र अर्को कुरा के देखिन्छ भने यदि म तपाईँको एउटा पेसाले तपाईँको यो हाम्रो चार्टर एकाउन्टेन्टको विद्यार्थी र तपाईँको आयकर कानुनको विद्यार्थीका हैसियतले र आजको दिनसम्म जुन 3 महिना पछाडिसम्म यदि तपाईँको यो करिब करिब 77 अर्ब रुपियाँ तपाईँको एनसेलले राज्यलाई तिर्नुपर्छ यानि कि तपाईँको 77 अर्ब रुपियाँ एनसेलले तिर्नुपर्ने हुन्छ नियम र कानुन अनुसार जाने हो भने तर यहाँ कतिपय के खेल गरिएको छ भने 77 अर्ब नतिरेर 60 अर्ब 61 करोड रुपियाँ मात्र तिर्ने भन्ने एउटा खेल गरिएको छ र यसका विरुद्धमा र हामी एउटा भन्छौँ कि एउटा नियम र कानुन अनुसार जाने हो भने र अन्तर्राष्ट्रिय कानुन र नेपालको कानुनलाई यदि मर्केन्डाइज एक्टलाई र आयकरको कानुनलाई यदि मध्यनजर गरेर उठाएर पल्टाउने हो भने एनसेलले तपाईँको 60 अर्ब होइन कि करिब करिब तपाईँको 77 अर्ब रुपियाँ तिर्नुपर्ने देखिन्छ जुन तपाईँको सरासर 60 अर्ब 61 करोड जुन आजका सरासर त्यो चाहिँ तपाईँको कम रकम देखिन्छ अलिकति प्रश्न गरौँ अब उहाँ हाम्रो जुन साथीले साई साहबले भन्नुभयो
त्यसमा अलिकति मैले केही कुरा थप्न थालेँ. हिजो जुन सर्वोच्च अदालतको जुन आदेश आयो त्यसमा मुख्य कुरो हामीले त्यसलाई मनन गरौँ के छ भने, तिन महिनाभित्र कर निर्धारण गरिसक्नुपर्ने अनि लाभांश वितरण र सेयर बेच्न नदिनु भनेर एउटा त्यो कुरो छ. अनि अर्को यी कुराहरूलाई मनन गरी रकम दृष्टिगत गरी कर निर्धारण कर कार्यालयलाई नै गर्नु भनेको छ. यहाँ छौ स्मरणीय कुरो के हुन्छ भने, हिजो यो करिब करिब 17-18 महिना अगाडि चाहिँ नि ठुला करदाता कार्यालयले टेली सुनेरेको नाउँमा 60 अर्ब 71 करोड कर निर्धारण गरिएको थियो. त्यो कुरो पुरा हिजो सर्वोच्च अदालतको निर्णयबाट अब खारेज भयो भनेपछि अब एनसेल र एक्जिटाका नाउँमा कर निर्धारण गर भनेको छ. भनेपछि अब अर्को फाइल उठ्छ र अर्को निर्धारण गर्नुपर्छ. र यसको लागि आधार के भने, कसैले यो चाहिँ नि भनौँ न चाहे मन्त्रीजी नै हुन् चाहे कर अधिकृत नै हुन् जोसुकैले नि आफ्नो मनमानले यो काम गर्ने होइन, यसको लागि आयकर ऐन नै समाउनुपर्छ. आयकर ऐनले के भन्छ भनेदेखि चाहिँ नि आयकर ऐनको दफा तपाईँको चाहिँ नि 120 आयकर ऐन 2058 120 के भन्छ भनेदेखि चाहिँ नि, जानी वा लापरवाही गरेको कारणले झुट्टा वा भ्रम हुन गएको अवस्थामा त्यसबाट हुने घटी कर रकमको 100% चाहिँ नि जरिवाना गर्नुपर्छ भन्छ. भनेपछि मालेखाले राष्ट्रपतिज्यूलाई चाहिँ नि मालेखा परिषद कार्यालयले यो चाहिँ नि 73 साल 34 गते यो बुझाउँदाखेरि रिपोर्ट बुझाउँदाखेरि चाहिँ 35 अर्ब 91 करोड थियो त्यतिखेर यो जरिवाना र उसका कुराहरू नै थिएन. त्यतिखेर सर्लक कर तिरेको भए यो पुरै आउँथेन. जब 23 अर्ब 57 करोड त तिरिसकेको छ उसले पटक दुईपटक गरेर. भनेपछि यो विलम्ब गर्दा अब आयकर कानुनलाई आकर्षित गरेर जाँदाखेरि त त्यो विलम्ब 100% गर्दाखेरि त 36 अर्ब हुन्छ. करिब 36 अर्बको 100% गर्दा त 72% करिब 72 अर्ब त आफै हुने भयो. त्यसले गर्दा जुन अहिले हाम्रो साथीले भन्नुभएको थियो हिजो उसका करदाता कार्यालयका पदाधिकारीले 75 अर्ब 38 करोड भन्नुभएको थियो, त्यो कुरो अब आजका दिनमा आउँदा फेरि हिजोको फैसलालाई मान्ने हो भने त उहाँले नै भन्नुभयो करिब 77 अर्ब हुन्छ भनेर. त्यसले गर्दा यी कुराहरूलाई अलिकति कानुनी रूपमा जाने हो भने कानुनमा गएर जाँदा अहिले यसमा मैले अझ फेरि दोहोऱ्याएर भन्छु, हिजो सर्वोच्च अदालतले जुन कर निर्धारणको सन्दर्भमा एउटा के भने आफैले हिसाब किताब गरेको छैन. उसले चाहिँ नि एउटा कर विभाग अर्थ मन्त्रालय ठुला करदाता कार्यालयले आयकर कानुन प्रयोग गर्ने उनीहरूको हातमा कानुन हुने र उनीहरूले नै गर्ने हुनाले उसले चाहिँ नि त्यसको सम्पूर्ण अधिकार चाहिँ नि यता ठुला करदाता कार्यालयलाई चाहिँ नि महाधिवक्ता कार्यालय मार्फत चाहिँ नि पूर्णपाठ पठाएको छ आज. अब त्यसमा के हुनुपर्छ भनेदेखि चाहिँ नि टेले सुनेर खारेज भएको हुनाले जुन यहाँ बेचेर गएको 8-10 दिनमै ऊ खारेज भएको ऊ अस्तित्वमै छैन. भनेपछि त्यसलाई कर निर्धारण गर्ने होइन भनेर सर्वोच्च अदालतले चाहिँ एउटा निर्णय एउटा आइसकेका हुनाले सार्वजनिक भइसकेका हुनाले अबका दिनमा चाहिँ नि त्यो फाइल नै मैले मेरो बुझाइले त्यो डिसमिस भयो. अब नयाँ तपाईँ एनसिएल र एक्जिटाका नाउँमा चाहिँ नि फाइल हुन्छ र यो अब 3 महिनाभित्र निर्धारण गर्नु भनेको छ. र यसमा हामी के भन्छौँ भने, म अझै एउटा राष्ट्रपतिज्यूलाई रिपोर्ट बुझाएको नाताले र एउटा पूर्व कार्यवाहक महालेखा परीक्षक नाताले के भन्छौँ भने, 3 महिना ढिला गर्न पनि हुँदैन. यसलाई 1-1.5 महिनाभित्रै यो चाहिँ नि सकैसम्म चाँडै नै एउटा कर प्रशासनले चाहिँ नि कर निर्धारण नयाँ किसिमले गरेर र आयकर कानुनकै बाहिर जानु परेन, आयकर कानुनले गरेका व्यवस्था अनुसार दण्ड जरिवानालाई उगराएर कर हिसाब गरोस् भन्ने एउटा अब एउटा जनसमुदाय एउटा सार्वजनिक रूपमा एउटा अर्थ जगतमा चासो राख्नेहरू र एउटा अर्थ प्रशासनहरूको पनि अब यो चाहिँ नि ऊ रहन्छ भन्ने मलाई लाग्छ. मैले यति प्रश्न गरेँ. त्यति ठुलो विषयलाई होइन, जस्तो राष्ट्रिय दैनिकहरू विशेष गरेर होइन मिडियाहरूले टेलिभिजन पत्र पत्रिकाले होइन प्राथमिकता किन दिएनन् प्लस दिए पनि भ्रम सृजना भएन र जस्तो तपाईँहरूको हिसाबमा 77 करोड आउँछ होइन, लगभग 77 अरब चाहिँ नेपथ्यमा राख्यो नि किन यस्तो गरेछ ल? यो के लाग्छ भने, राज्यको पद्धति तपाईँहरूलाई पनि थाहा छ, यो हामीले भनिरहनु पर्दैन. हरेक क्षेत्रमा के छ भने, हामीले हिजो तपाईँको मुद्दा लडिरहँदाखेरि पनि एनसेलले कर तिर्नुपर्छ भनेर लडिरहँदाखेरि पनि तपाईँलाई थाहा छ कतिपय मान्छेले एनसेलले करै तिर्नु हुँदैन भनेर पनि लागि परे. यो आर्थिक चलखेल छ. जुन आर्थिक चलखेलले गर्दा अब हामीले एउटा जानकारी गराउन चाहेको यति मात्रै हो कि, नियम र कानुनलाई यदि मध्यनजर गर्ने हो भने आजका दिनसम्म यदि नियम र कानुन र अबको 3 महिना पछाडिको हिसाब किताब पनि यदि गर्ने हो, हामीले एनसेललाई कर तिराउने भनेको नियम र कानुनलाई टेकेर हो. कुनै एउटा व्यक्तिगत प्रपगण्डाका रूपमा कर तिराउने होइन कि, नेपालको कानुन छ, कानुन अनुसार टेकेर गर्ने हो. त्यो कानुन अनुसार यदि मापदण्ड गरेर तपाईँको कर तिराउने हो भने एनसेलले 77 अर्ब रुपियाँ तिर्नुपर्ने देखिन्छ करिब करिब. यो
77 अर्ब रुपियाँ तिर्ने पर्ने देखिन्छ करिब करिब। तर पनि कतिपय हामीले एउटा मात्र जानकारी के गराउनुपर्छ भने यो 77 अर्ब करिब करिब तिर्नुपर्ने रकम तलमाथि हुन्छ कि भन्ने एउटा शङ्का हो, एउटा आशंका हो। र यो 77 अर्ब रुपियाँ तिर्नुपर्छ मैले बारम्बार भनिसकेका छु कि माघ 23 गतेको फैसलाका दिनमा ठुला आयकर दादाका पदाधिकारीले तपाईँको सार्वजनिक मिडियामै नै 75 अर्ब 38 करोड रुपियाँ एनएसएलले कर तिर्नुपर्छ भनेर सार्वजनिक मिडियामै उहाँले बोलिसक्नु भएको छ। त्यसैलाई यदि आधार मान्ने हो भने पछाडि आजका मितिसम्म र अबको 3 महिना पछाडिसम्म करिब करिब 77 अर्ब रुपियाँ एनएसएलले कर तिर्नुपर्छ। त्यहाँभन्दा तल कम कम कर तिर्ने बित्तिकै तपाईँको के देखिन आउँछ भने कतै न कतै तपाईँको के देखिन आउँछ भने कतै न कतै तपाईँको घुसपैठ र कतै न कतै तपाईँको कतै न कतै त्यो घुसपैठ र कतै न कतै त्यो तपाईँको रकम लुकाएको देखिन्छ। र यो मैले भनेको कुरा होइन कि ठुला करदाताका पदाधिकारीले माघ 23 गतेको फैसलालाई सार्वजनिक मिडियामै न 75 अर्ब 38 करोड रुपियाँ देख्नु भएको छ भने आजसम्म करिब करिब हामीले कुरा गर्दाखेरि आजसम्म नेपालको जुन मर्कन्टाइज एक्ट कानुनलाई यदि मध्यनजर गरेर हामीले हेर्ने हो भने करिब तपाईँको 77 अर्ब हुन्छ। यहाँ अहिले 60 अर्ब 61 करोडको कुरा उठिरहेछ। यदि 60 अर्ब 61 करोडमा मात्र त्यसले 71 अर्ब यदि त्यसले 71 करोड यदि त्यसले तिर्दियो भने करिब तपाईँको 17 अर्ब रुपियाँ हिनामिना हुन्छ। 17 अर्ब रुपियाँ भनेको देशको सबैभन्दा ठुलो रकम हो र यो तपाईँको नियम कानुन अनुसार त्यो तपाईँको ठुला करदाता र अर्थ मन्त्रालयले तपाईँको उनीहरूबाट कर उठाओस् भनेर हामी चाहन्छौँ। किनभने राज्यको कानुनभन्दा ठुलो कोही पनि छैन, कानुनी राज्यको पालना हुनुपर्छ। र यो सम्बन्धमा चाहिँ तपाईँको हामी यति मात्र भन्न चाहन्छौँ कि नियम र कानुन अनुसार जुन 75 अर्ब 38 करोड र करिब करिब 77 अर्ब चाहिँ राज्यले उठाओस् भन्न चाहन्छौँ। फरक किनभने यस्तो छ, यो मिडियाले के को लागि भ्रम सिर्जना गर्यो भन्ने कुरा त म मिडियालाई नै सोध्नुपर्छ एउटा कुरा। र अर्को कुरा के छ भने सर्वोच्चको तपाईँको पूर्णपाठ छ, सम्माननीय सर्वोच्च अदालतको पूर्णपाठ छ, पूर्णपाठमा कहीँ पनि रकम उल्लेख गरिएको छैन। अब यसमा विशेष गरेर सरले अहिले पनि जोड्नुभयो, अब नेसनल कर छली प्रकरण यसरी विवादित बनिरहेको अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय अदालतमा गयो भने चाहिँ के हुन्छ, त्यसको प्रभाव? यहाँले त अलिकति यो सोच्दै नसोच यहाँ नौलो कुरो निकालिदिनु भयो, त्यो होला र त्यो नहोला। अब यहाँले जुन सोध्नुभयो अब यसलाई मैले गर्नै पर्छ, मैले बुझेसम्म आयकर कानुनको विद्यार्थीको नाताले अब यसमा के छ भनेदेखि बडा राम्रो प्रश्न गर्नुभयो कि अब किनभनेदेखि हिजैदेखि यसमा सरकारले चासो नलिएको अनि हामीले सूचना जस्तै डाक्टर द्वारिकानाथ ढुङ्गेल सर र सुरेन्द्र भण्डारी हामी प्रकारलेमा चाहिँ नि यसको केही सूचना माग्न जाँदा उनीहरूले हामीलाई सूचना नदिएको अवस्था थियो, त्यसले गर्दाखेरि चाहिँ नि केही त्यहाँ केही भइरहेको छ। र अनि सरकारले पनि के गर्यो भने यहाँहरूलाई यो जगजाहेर छ, त्यो हामी कुटनैतिक च्यानल प्रयोग गरेर यो कर उठाउँछौँ पनि भनेर सरकारले चाहिँ नि एउटा ल्याएको थियो। आखिर त्यो कुटनैतिक च्यानल भनेर यिनीहरू ठाउँ ठाउँमा अर्थका पदाधिकारी पुग्न नि भयो, पुगेपछि त्यहाँ के जवाफ दियो भने यो त करको प्रोसेसमा जानुपर्छ, यसरी आएर हुँदैन भनेर एउटा परराष्ट्र उसलाई चाहिँ नि जुन प्रयोग गरिएको थियो त्यो जवाफ नै पाएको छ भनेपछि मैले अलिकति पृष्ठभूमि जोड्न खोजेँ यसमा। र अब त्यसरी यी कुराको सिलसिला त कतिसम्म भयो भनेदेखि तपाईँको एनसेलका विदेशका पदाधिकारी यहाँ आएर एउटा के भनेदेखि डिल गर्ने कुरो पनि भएको थियो भन्ने कुरो जानकारीमा आएको छ क्या यो बाहिर। अब यहाँले जुन विदेशमा गयो अन्तर्राष्ट्रिय अदालतको कुरो हुन्छ, यसमा अन्तर्राष्ट्रिय अदालतमा गयो भने भन्ने कुरो के छ भन्ने महत्त्वपूर्ण कुरो, बडा राम्रो मलाई खुसी लाग्यो। अब हामीले भनौँ न आयकर कानुन 2058 को दफा 2 क 10 3 2 द र 2 क ङ 67 6 ठ 2 अनि दफा 35 अनि दफा 96 5 अनि दफा 100 दफा 57 टेकेर यसको व्याख्या गरेर यो कर लाग्छ भने हो क्या? आज सर्वोच्च अदालतले पनि माया गरेर चाहिँ यो कर लगाएको होइन, यो मालेखाको रिपोर्टमा हाल्यो मुद्दा गऱ्यो भनेर सर्वोच्च अदालतले माया गरे होइन, यसमा कानुनको पालना गर्नुपर्दा सर्वोच्च अदालतले पनि यो बाध्यात्मक देख्यो, यो कुरो गर्नुपर्छ भन्ने उसले ठहर गर्यो र त्यसको लागि त धन्यवाद दिनुपर्छ उसलाई। तर पनि अब के भयो भनेदेखि कानुनको व्याख्या गरेर सर्वोच्च अदालतले यो कर लाग्छ भनेर निर्धारण गरिसकेपछि अब भोलि अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि मुलुक त एउटा सार्वभौम, नेपाल त सार्वभौम राज्य हो, एउटा स्वतन्त्र राज्य हो, आफ्नै संविधान छ, हामी एउटा लोकतान्त्रिक राज्य, हामीलाई कसैले पनि एउटा संयुक्त राष्ट्रको सदस्य, हामी एउटा सार्क मुलुकमा परिचित छौँ, एउटा शास्त्रामा छौँ, हामी धेरैतिर परिचित छौँ, हामी कुनै त्यो लुकिया राज्य होइन। त्यसले गर्दा यो अन्तर्राष्ट्रिय अदालतले पनि यो आयकर ऐन 2058 मान्नुपर्छ कि त्यो कुरो होइन भन्न सक्नु पऱ्यो। आज जसरी सर्वोच्चले व्याख्या गर्यो, मालेखाले स्थापित गरेका कुरालाई एउटा
रिपोर्टमा राखेको कुरालाई सर्वोच्चले व्याख्या गर्नु पऱ्यो भने अब अन्तर्राष्ट्रिय आयातले यसलाई चाहिँ बाइपास गर्न सक्दैन। यदि त्यो गर्नुको लागि अन्तर्राष्ट्रिय आयातले गर्नलाई नेपालमा आयकर कानुन 2058 नै छैन भन्न सक्नु पऱ्यो र आयकर कानुन 2058का चाहिँ दफाहरू नै त्यसलाई ओमिट गरेर लानु पऱ्यो। भोलि त्यहाँ बहस होला, हाम्रो पक्षबाट नि यी कुरा जिकिर गर्नु पर्ला अनि आयकर एन जुन ट्रान्सलेट गरेर त्यो अन्तर्राष्ट्रिय आयातमा लाँदाखेरि के हुन्छ, त्यसले गर्दा उहाँहरूले कसैले नबुझेर हाल्नुहुन्छ भने पनि भोलि त्यहाँ गएर यो एउटा खारेज भागी, जस्तै अहिले यहाँ चाहिँ कर लाग्दैन भनेर 3-4 मुद्दा सम्मानित सर्वोच्च आयोगले खारेज भागी बनाइदियो, एउटा सार्वजनिक सरोकार जनताको तर्फबाट पर्या मुद्दालाई जितायो सर्वोच्च आयोगले भने त्यसै गरी त्यो खारेज भागी हुन्छ र उहाँहरूको यसमा दम चल्दैन र यो गर्नलाई आयकर कानुन 2058लाई खारेज गरेर जानुपर्छ, तब मात्र अन्तर्राष्ट्रिय आयोगमा उहाँहरूले यसलाई उठाउन सक्नुहुन्छ। होइन भने हाम्रो आयकर ऐन 2058 र नेपालको संविधानले कुनै हालतमा पनि यसलाई छुट दिँदैन भन्ने मैले भन्न चाहे। हजुर, के छ भने सबैभन्दा ठुलो कुरो आज हामीले प्रेस मिटको मुख्य लक्ष्य नै के हो भने, पहिला त हामीलाई के थियो भने सम्माननीय सर्वोच्च अदालतले यो 3 करोड नेपालीको हितमा फैसला गरेका छ कि एनसेलले कर तिर्नुपर्छ, राज्यमा करिब 77 अर्ब रुपियाँ आउनुपर्छ। अब यो दोस्रो कारण के हो भने, जसरी हिजो तपाईँको यो सर्वोच्च अदालतबाट तपाईँको एनसेलले कर तिर्नु हुँदैन भन्ने एउटा गिरोह थियो, त्यो गृहले नेपालको 3 करोड नेपाली नागरिकको हित विपरीत काम गर्दै थियो, अब त्यो गृह फेरि पनि सक्रिय हुनसक्छ। कसरी सक्रिय हुनसक्छ भने 77 अर्ब तिराउने कि 60 अर्ब तिराउने, त्यसमा तपाईँको सर्वोच्च अदालतले पनि तपाईँको रकम तोकेको छैन, पुरो पाठमा काहीँ पनि रकम उल्लेख गरेका छैन। त्यो भएको हुनाले अब त्यसको लागि तपाईँको अर्थ मन्त्रालयले तपाईँको ठुला आयकरदातालाई तपाईँको उनीहरूले तपाईँको आदेश दिएको छ। तर अब हामीले भन्न खोजेको यति मात्रै हो कि अब त्यो 77 अर्ब रुपियाँ र यहाँ ठुला करदाताका तपाईँको पदाधिकारीले नै सार्वजनिक मिडियामा घोषणा गरेको 75 अर्ब 38 करोड रुपियाँ र आजसम्म यदि ब्याज र साउँ र ब्याज सबै गरेर तपाईँको सामान र इन्ट्रेस्ट सबै गरेर करिब 77 अर्ब रुपियाँ राज्यलाई आउनुपर्छ। यानि कि यो होइन कि यो रकममा तलमाथि भोलि हुनसक्छ र यसका लागि 3 करोड नेपाली जनताले तपाईँको सचेत हुनुपर्छ भन्ने हाम्रो एउटा ध्येय हो। त्यो भएको हुनाले करिब तपाईँको एनसेलले 75 अर्ब 38 करोड र आजसम्म यदि अब 3 महिनासम्म पछाडि गर्ने हो भने करिब 77 अर्ब नियम र कानुन अनुसार टेकेर त्यसले तिर्नुपर्छ। यानि कि त्यहाँभन्दा कम रकम यदि आयो भने स्पष्टीकरण दिनुपर्छ र यदि त्यो रकम यदि कम छ भने कहीँ न कहीँ तपाईँको चलखेल भएको स्पष्ट हुन जान्छ। यो चलखेल त कसले गर्छ भन्ने कुरा त हिजोको तपाईँको मुद्दा र फैसला गर्दाखेरिको कुराबाट नै तपाईँले देख्न सक्नुहुन्छ, किनभने कतिपय मान्छेहरू नै लागिसकेका थिए कि तपाईँको एनसेलले करै तिर्नु हुँदैन भनेर, र स्वयं एनसेलले पनि कर नतिर्न सक्छ किनभने कम रकम उसले दाबी गर्न सक्छ, किनभने वास्तवमा यो अन्तर्राष्ट्रिय अदालत र नेपालको तपाईँको अन्तर्राष्ट्रिय अदालत नेपालको कानुन र मर्कन्डाइज एक्ट र तपाईँको आयकर कानुनमा यदि टेकेर कुरा गर्ने हो भने करिब तपाईँको 77 अर्ब हुन जान्छ, त्यो पैसा चाहिँ तिर्नुपर्ने हुन्छ। एनसेल कर काण्ड जुन किसिमले विवादित बन्द गरेको थियो, यसले चाहिँ वैदेशिक लगानी सम्मेलन भयो केही समय अगाडि मात्रै, वैदेशिक लगानीमा चाहिँ कतिको प्रभाव पार्छ, कतै वैदेशिक लगानी रोकिने त होइन भन्ने नै अड्कलबाजी हुन्छ। मैले अर्को पनि बडा राम्रो प्रश्न उठाउनु हो, यो सर्वसाधारणमा परेको पनि छ, त्यो कुरोलाई हामीले भ्रम निवारण गर्नु पनि पर्छ। अब यो वैदेशिक लगानीको हकमा के छ भनेदेखि, भनौँ न अब वैदेशिक लगानीको कुरो त आजभन्दा धेरै वर्ष अगाडि पहिलो सम्मेलन हो, त्यसपछि 2 वर्ष अगाडि पनि भएको थियो, त्यतिखेर 14 अर्ब पैसा आउने भनेकोमा करिब 2 अर्ब लगभग मात्रै आयो भन्ने कुरो छ, नआएको अवस्थै छ यो केस नआउनुभन्दा अगाडि नै। त्यसै गरी भूकम्प गएपछि पनि अब हाम्रा मित्र राष्ट्रहरूले धेरै पैसा दिन्छु भनेको थियो, त्यो कुरो आएन, उनीहरूकै सर्तमा जानुपर्ने भयो, त्यसले गर्दा यी सम्मेलन गर्ने यो गर्ने भोलि हामीले पूर्वाधार विकास नगरेसम्म भोलि हामीले कानुनी रूपमा उनीहरूलाई सुविधा वान विन्डो चाहिँ नि प्रिभिलेज नदिएसम्म र विभिन्न कुरा एउटा भनौँ न उसले आएर त्यहाँ लगानी त्यसै त गर्दैन नि, उसको पैसा ल्याएर लाउनु पऱ्यो उसको निजी क्षेत्रको, त्यहाँबाट सरकारले आएर लगाउने होइन। जस्तै म एउटा सानो उदाहरण जोडिदिन्छु, 72-73 आर्थिक वर्षमा चाहिँ नि एउटा नेपालमा आउने वैदेशिक सहायता 2 खर्ब 5 अर्ब आउँछ भनेर आङ्कलन गरिएको थियो, 2 खर्ब 5 अर्ब नेपाल सरकारको अर्थ मन्त्रालयले अर्थमन्त्रीजीले चाहिँ नि बजेट भाषण गर्नुभएको बजेट पुस्तिका छ यो कुरो। आखिर त्यो कति आयो भनेदेखि एउटा सरकारी च्यानलमा सम्झौता भइसकेका विभिन्न आयोजनामा एलोकेट
सेलिब्रेट गरिएका कुरा है यो पाठमाण गरिएका कुरामा दुई खर्ब पाँच अर्ब आउने भनिएकोमा 77 अर्ब मात्रै आयो करिब करिब 35% भनेपछि 65% त आउनै सकेन लगानी हेर्नुहोस् है भनेपछि त्यसै गरी 65% आउन सकेन भने अरू वर्ष पनि सामान्यतः आलेख नियन्त्रण कालमा 50%भन्दा बढी खर्चै आएको छैन क्या भएकै छैन देखाउने मात्रै हो त्यसै गरी यही सिलसिला मैले जोडेँ अब विदेशीलाई तपाईँकै प्रश्न ठ्याक्कै आउनु पर्दा विदेशीले अब नेपालमा कर तिर्छ नेपालमा कर छली हुँदैन त्यो राज्य चाहिँ एउटा सुशासन उन्मुख छ त्यहाँ चाहिँ आयकर कानुन आफ्नै छ उसले लागू गरेको छ अरूको भर पर्नु पर्दैन भन्ने किसिमको मेसेज अब त कम्युनिकेट हुने भयो त्यसले गर्दा हिजोसम्म जति भ्रम थियो ए कर तिर्नु पर्दैन जस्तै हिजो यही एनसेलकै कुरोमा टेलिसोनेरको कुरा ऊ चाहिँ नि भनौँ न यहाँबाट चाहिँ नि उम्केर गयो बेचेर स्वेडन गयो स्वेडनका चाहिँ नि मिडियाहरूमा चाहिँ नि यो नेपाल जस्तो गरिब देशमा कर छलेर आयो त्यसले गर्दाखेरि चाहिँ नि भनेर त्यहाँ त्यसलाई अलिक रिमार्क चाहिँ गरायो र पछि भनौँ न त्यो कुरोलाई अलिकति उसलाई युरोप जस्तो देशमा एउटा नेगेटिभ इम्प्याक्ट गएको थियो भने अहिले त्यो कुरो अब एउटा भनौँ न जुन मलेसियामा भएको उसमा उसको एकाउन्ट राष्ट्र ब्याङ्कमा छ अब त्यो पैसा चाहिँ नि भोलि काटेर सरकारले अब एउटा प्रक्रिया गएर ऊ गर्छ यो ल्याउन पनि सकिन्छ त्यसले गर्दाखेरि चाहिँ नि यो विदेशी लगानीको सन्दर्भमा चाहिँ नि यसले विदेशीलाई तर्साउने होइन कि अब त आकर्षण बढायो नेपालमा कानुनसम्म छ किनभने उनीहरूको देशमा तपाईँको के छ भन्नुहोला नि एउटा कुरा हामीले ख्याल गरौँ कि विदेशमा अलिकति ठुला युरोप अमेरिका जस्ता देशमा कर छलिन्छ भन्ने भावना त्यहाँ आउँछ भनेदेखि उनीहरू यहाँ लगानी गर्नै आउँदैन त्यो लगानी गर्न आउँछ त्यो लगानीकर्तालाई भने कारवाही गर्ने व्यवस्था छ त्यहाँ किनभने कर छल्ने ठाउँमा नि लगानी गर्न जाने हो भन्ने त्यो एउटा उनीहरूको स्ट्यान्डर्ड छ अब जुन देशमा कर छलिन्छ त्यो देश चाहिँ नि भनौँ न हिजोको दिनमा ऊ थियो भने यहाँ लगानी गर्न आउने एउटा अवस्था पनि हो त्यसले गर्दा यो यो मापदण्ड असाध्यै यसलाई तुलनात्मक रूपमा हेर्नुपर्छ र अब मलाई लाग्छ नेपालमा एउटा के भने लोकतन्त्र उभिसिएपछि एउटा राजस्व परिचालनको अवस्था चाहिँ कस्तो अब ऐन पार्टको मैले जहाँसम्म यहाँलाई गरेँ होला है त्यसलाई त्यो त्यो पार्टमा त्यही नै भयो अब समग्र राजस्व परिचालनको स्थितिमा त यो दुई तिन दिन अगाडि यहाँहरू पनि मिडियाका साथीहरूले ख्याल गर्नुभयो होला एडिबीले मूल्याङ्कन गरेको थियो एडिबीले मूल्याङ्कन गर्दा उसले के भन्यो भनेदेखि चाहिँ नि एडिबीले मूल्याङ्कन गर्दा उसले चाहिँ नि नेपालमा राजस्व परिचालनका काम कारवाही बढेका स्रोतहरू अभिवृद्धि भएका यसमा फेरि यो यसमा तिनवटा प्रकरण छ एउटा भ्याट फिर्ता जुन 54 अर्बको थियो अर्को कर खर्चट आयो 12 पटकको 30 अर्बभन्दा लगभगको थियो त्यो खारेजीलाई संसदमा गएको छ अहिले कर खर्चट आयो ऐन 2033 त्यो संसदमा गएको हुनाले अब त्यसमा भोलि यो करदाताहरूले कर छल्ने ठाउँै रहेन गुन्जासेर न त्यताबाट राजस्व अभिवृद्धि हुन थालेको छ भ्याट फिर्ता हिजो तपाईँको उपभोक्ताबाट उठाउने अनि व्यापारीहरूलाई फिर्ता दिने हिजोका अर्थमन्त्रीजीहरूले व्यापारीलाई खुसी पार्न ल्याए यो नेपाली उपभोक्ताहरूलाई जानकारी नै नदिकन चाहिँ यसरी ल्याएका प्याकेज थिए त्यो प्याकेज डिस्प्युज भयो अहिलेको अर्थमन्त्रीजीले चाहिँ संसदमा चाहिँ अस्ति बजेट भाषणमा खारेज गरिदिइसक्नुभयो अब यो पुँजीगत लाभ करको सन्दर्भमा पनि अब एउटा पैसाहरू यो मात्रै होइन एउटा लिक्वेयर भन्ने इन्डियन कम्पनीले अहिले हालसालै पुँजीगत लाभ कर तिरेर गइसक्यो केही महिना अगाडि त्यसले गर्दा यो मात्रै होइन कि अब सुरुवात पाइपलाइनमा आएको हुनाले र सरकारले यतिखेर के पनि गरेको छ भने अघिल्लो सालभन्दा भन्सार दरबन्दीहरू र केही चाहिँ ऊहरू बढाएको छ त्यसले गर्दा अघिल्लो सालभन्दा अहिलेको साल राजस्व बढ्न थालेको र एडिबीले एउटा दात्री संस्थाले नै स्वीकारे अवस्था छ अहिले त्यसले गर्दा मैले मात्रै यो नेपाली हाम्रो मात्रै मूल्याङ्कन होइन अहिले भनौँ न उसले 30-31 आयोजनामा एडिबीले लगानी गरिरहेका एडिबीले चाहिँ नि स्वीकारेर चाहिँ नि मुलुकमा अहिले यतिखेर अलिकति पुँजीगत खर्च नभएको राज्यको ढुकुटीमा पैसा थुप्रेर बसेको र राजस्व बढ्न थालेको हुनाले भनेर एउटा सङ्केत दिएको हुनाले अब यसले राजस्वको ढोका खुल्यो मुलुकमा मार्ग प्रशस्त गर्यो राजस्वको मूल फुट्यो भोलिको लागि सुशासनको लागि भोलिको लागि संहिता कार्यान्वयनको लागि जुन सरकारले अभियान लिएको छ अहिलेको प्रधानमन्त्रीज्यूले बारम्बार भन्नुहुन्छ विभिन्न कुराहरू एजेन्डा विकास निर्माणको दिनौँ भाषणमा हामीले सुन्न पाइन्छ तर के भनेदेखि त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो कार्यान्वयनमा राजस्वका स्रोतहरूको बारेमा अब उहाँहरूले चाहिँ अलिकति अन्तर्क्रिया बढाइदिनु पर्यो विभिन्न ठाउँमा बोलिदिनु पर्यो भनिदिनु पर्यो राजस्व परिचालनको बारेमा उहाँहरूले बोले मैले त सुन्नै पाएको छैन केही यदा कदा अर्थमन्त्रीजीले बोल्नुहुन्छ त्यसले गर्दा अब माथिबाट पनि यी कुरालाई एउटा अभियानको रूपमा लिइदिनु पर्यो र मुलुकमा एउटा राजस्व अभिवृद्धि गर्न एउटा अर्थ मन्त्रालयले बजेटमा राखेका प्रक्षेपणहरू अब पुरा हुनलाई चाहिँ यसले मद्दत गर्छ भन्ने र राजस्व परिचालनलाई पर्याप्त आधार भयो भन्ने मैले महसुस गरेको छु र एउटा कुरा के रहन्छ भने एफडिआईको कुरा हुन्छ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छ एफडिआईको कुरा हुन्छ कुनै पनि राज्यको कानुन नमान्ने कम्पनी यदि आउनुभन्दा नआउनु नै बेस्ट हुन्छ
किनभने राज्यमा कर तिर्नुपर्छ र यो कुनै पनि कम्पनीले स्रोतहरूको परिचालन भनेको यहीँको स्रोतलाई प्रयोग गरेर उसले पैसा कमाउने हो भने राज्यको नियम र कानुनमा टेकेर उसले कर तिर्नुपर्छ र यदि कर तिर्नका मैले नेपालमा गएँ भने कर तिर्नुपर्छ भन्ने यदि त्यसलाई लाग्छ भने त्यस्ता कम्पनी आपराधिक पृष्ठभूमिका हुन्छन् उनीहरू आउँदा पनि आउँदैनन् र तिनीहरू यदि नेपालमा आउँदाखेरि पनि फाइदा हुँदैन किनभने विश्वमा धेरै कम्पनीहरू यस्ता छन् कि तपाईँको हामीले एफडिआई आउनभन्दा अगाडि 1950 हेरौँ सन् तपाईँको सन् 1950 तपाईँको एफडिआई भन्ने कन्सेप्टै आएको थिएन यो 1991 र त्यही 90 हाराहारीमा तपाईँको एफडिआई आएको त्यतिखेर के हुन्थ्यो भने तपाईँको साइक्लोनिङ हुन्थ्यो साइक्लोनिङमा के हुन्थ्यो भने कुनै पनि राज्यले तपाईँको अर्को राज्यमा तपाईँको पैसा गएर लगानी गर्ने लगानी गरिसकेपछि त्यो पैसा सबै ल्याएर आउने र त्यो राज्यको सबै सम्पत्ति लुटेर आफ्नो देश लगेर जाने हुन्थ्यो तर पछिल्लो पटक एफडिआई तपाईँको यो विश्व ब्याङ्क र तपाईँको एडिबी र विभिन्न आइएमएफका जुन प्रावधानबाट एफडिआई आयो एफडिआईको कन्सेप्टमा के हुन्छ भने त्यो राज्यको कानुनअनुसार उसले मान्नुपर्ने हुन्छ यदि त्यो राज्य र कानुनअनुसार नमानेर कुनै पनि कम्पनी आउँछ भने राष्ट्रको हित गर्दैन त्यस्ता कम्पनीले देशमा आउनुभन्दा नआउनै बेस्ट हुन्छ र राज्यको कानुन मानेर यहीँको स्रोत र साधन प्रयोग गरेर उसले आफ्नो बेनिफिट कमाउँछ उसले आफ्नो पैसा कमाउँछ भने राज्यमा बसेर कर पनि त तिर्न पऱ्यो हामी यो कन्सेप्टमा जानु भएन कि तपाईँको एफडिआई आउँदैन र आज कर तिराउने बित्तिकै एफडिआई आउँदैन भन्ने कन्सेप्टमा जानु भएन र अन्तर्राष्ट्रिय जगतको करका कानुन छन् के छन् भने जसले राम्रोसँग कर तिर्छ अन्तर्राष्ट्रिय जगतमा त्यो राम्रो एउटा छवि छ र नेपाल एउटा कानुनी राज्य भएको एनसेलको मुद्दाबाट नेपालले कानुनी राज्यको पालना गरेको देखिन्छ र अझै एफडिआई अझ आउने देखिन्छ यसमा एउटा कुरो मैले प्रश्न पार्नुपर्ने देखेँ यो कर छलेर जाने अनि यहाँ नेपालमा कर तिर्नुपर्छ भनेर विदेशी नआउने कुरो भएन यो एउटा कर भन्ने दुईवटा छ क्या एउटा उसले व्यवसाय सञ्चालन गरेर नाफा कमाउने लाभांश लग्ने कुरो हुन्छ अर्को चाहिँ नि व्यवसाय जस्तै एनसेलकै हकमा अलि निकै वर्ष अगाडि 120,000 डलरमा चाहिँ नि यो कम्पनी किनेको थियो 120,000 डलरमा 120,000 डलर भनेको यो 80% हिस्सा लिँदाखेरि चाहिँ नि करिब करिब 8 करोड रुपियाँ हुन्छ 8 करोड रुपियाँ लगानी गरेर उसले भनौँ न 1,44 अर्ब रुपियाँ है टोटलमा बिक्री गर्दा 1,80 अर्बमा बेचेको छ उसले 80% हिस्सा यसमा अहिले जति कुरा उठायो यो 80% 20% त फेरि बेग्लै छ त्यो कर आउनु बाँकी त्यसको हिसाब त बेग्लै छ यो 80% चाहिँ नि 1,44 अर्बमा बेच्दाखेरि हाम्रो आयकर कानुनले चाहिँ नि जुन हाम्रो अर्थमन्त्रीले जीले बजेट पेस गर्नुहुन्छ त्यसमा चाहिँ नि 25% चाहिँ नि मुनाफामा कर तिर्ने भन्ने छ अब मैले यहाँ यो कुरो निवेदन गर्न चाहेँ कि जम्मा 80 करोडमा किनेको कम्पनी 1,44 अर्बमा बिक्री गर्दा त्यसमा भएको पुँजीगत लाभ कर भने 25% ल्याउने त्यो 25% चाहिँ नि छलिएको र त्यो कर नतिर्न चाहेको कुरो हो क्या यहाँ ऊ विदेशी कम्पनी आएर यो सबैलाई यो पर्दै पर्दैन उसले त आएर यहाँ लगानी गर्छ उसले नाफा उसलाई सुनिश्चित गरिरहेछ करिब करिब 20% अस्ति लगानी सम्मेलन गरिरहेछ 20% नाफा चाहिँ नि निस्किँदो रहेछ नेपालमा गरेर है यो विभिन्न कम्पनीहरू अब लिभर हेर्नुहोस् लिभरले अहिले 1200% दिइरहेछ तपाईँको चाहिँ नि यो सूर्य टोब्याको हेर्नुहोस् त्यसपछि आएर यो विभिन्न अहिले यो के हिंसुके भन्ने सिमेन्ट स्थापना भइरहेछ नयाँ त्यसले गर्दाखेरि चाहिँ त्यहाँ त्यो कम्पनी बेच्दाखेरिका नाफा भने पुँजीगत लाभ कर यो समस्या अहिले आएको मुलुकमा 2-2.5 वर्षदेखि जति समस्या भएको यो पुँजीगत लाभ करमा हो क्या जुन उसले कम्पनी यहाँ ल्याएर सञ्चालन गरेर नाफा कमाउने वार्षिक नाफा यो समस्यै होइन यो समस्यै होइन त्यसैकै यो मान्छेले एउटा नथापाउने किसिमले हौवा क्रिएट गरिदिए हो क्या त्यसले गर्दा यो समस्या होइन विदेशी लगानीलाई समस्यै होइन यो त्यसै दुई थरी छ क्या यो कर चाहिँ हुन्छ अब एनसेल कर छलीमा अब यो उसमा के हुन्छ भनेदेखि पहिला अहिले धेरैचोटि कुरो उठ्यो 60 अर्ब 71 करोड थियो 60 अर्ब 71 करोड चाहिँ नि यो 15-16-17 महिना अगाडि जुन उसले 15-16-17 महिना अगाडि 43-44 साल आषाढतिर चाहिँ नि ठुला करदाता कार्यालय टेलिसोनेरालाई लगाएको हो त्यो अब त्यो प्याकेज हिजोबाट जुन सर्वोच्च अदालतको फैसलाले त्यो खारेजी भयो अब त्यो प्याकेजै रहेन अब नयाँ कर निर्धारण गर्नको लागि सरकारले अब फेरि सबै उसका हिसाब किताबहरू हेरेर जस्तै आजै पनि जुन कर सम्बद्ध पदाधिकारीले एउटा ठुलो मिडियामा मैले देखाएको छु 3 महिनासम्म लाग्छ भन्नुभएको छ त्यो चाहिँ अलिकति मिलेन त्यो किनभने 3 महिना लगाउनु मिल्दैन यत्र पहिला चाहिँ 2-2.5 वर्ष त्यसै जानेखेर अनि गरेर त्यो हुँदैन अब अलिक चाँडै नै 1-1.5 महिनाभित्रै नै अलिक छिट्टै नै यसलाई निर्धारण गर्नुपर्छ अब निर्धारण गर्दा चाहिँ नि जस्तै भनौँ न एनसेल र एक्जिटाको नाममा निर्धारण गर्नुपर्ने हुनाले उसको चाहिँ नि ब्यालेन्स सिट उसका चाहिँ नि
सम्पत्ति विवरण जस्तै हाम्रो अहिले वर्तमान अर्थमन्त्रीजीले चाहिँ नि सम्पत्ति र उसको चाहिँ नि दायित्वको लेखा परीक्षण गराउँछु भन्नुभएको थियो, यसका टेन्डर पनि निकाल्नुभएको थियो, त्यो अलिकति त्यो चाहिँ अहिले प्राविधिक कारणले चाहिँ त्यो टुङ्गिया जस्तो मलाई लागेको छैन। त्यसले गर्दा अब ती पाटा सबै हेरेर यसलाई उ गरेर लग्दाखेरि चाहिँ नि भनौँ न अब नयाँ किसिमले यसलाई जुन अहिलेको आयकर कानुनको जुन जरिवाना जुन 100% भन्ने छ हो ती साहित्यका कुराहरूलाई अब समावेश गरेर लगेर सरकारले चाहिँ नि एउटा सर्वसाधारणलाई जुन अहिलेसम्म विवादमा आएको करलाई एउटा विश्वसनीयता अभिवृद्धि गर्नको लागि सरकारले कदम चाल्नुपर्छ भन्ने मलाई लाग्छ र त्यो कुरो यसमा सरकारको चाहिँ ठुलै भूमिका रहन्छ र उसले छिटो छरितो कार्य सम्पादन गर्नु पऱ्यो। सम्पूर्ण साथीहरूलाई धन्यवाद। हाम्रो उद्देश्य भनेको त्यही करको रकममा तलमाथि हुन्छ कि भन्ने हो र सम्पूर्ण साथीहरूलाई धन्यवाद, पत्रकार सम्मेलनमा आइदिनु भयो, सम्पूर्ण साथीहरूलाई धन्यवाद।